नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। केपी शर्मा ओलीको बहिर्गमनलाई सनकमाथि विधिको जितको रूपमा हेरिएको छ। मतदाताले स्थिर शासनका निम्ति बहुमत दिएकै थिए, तर प्रधानमन्त्रीको कुर्सीमा विराजमान भएसँगै उनमा दम्भको मात लाग्यो। उनले आफ्नै सनक र अहंकारले आफ्नो अलोकप्रियता र अवनैतिकको गाथा लेखे। राष्ट्रपति प्रधानमन्त्रीको अवैधानिक क्रियाकलापकै कारण ट्र्याक बाहिर जाँदै गरेको संविधान र मुलुकलाई सर्वोच्च अदालतको आदेशले जोगायो। अदालतको फैसलाबाट पुष्टि भयो, सनक जोसुकैको र जत्रो सुकै किन नहोस्, विधिसँग त्यसले हार्नै पर्छ। यसबाट अब आउने शासकले पनि पाठ सिक्नुपर्छ। कांग्रेसका सभापति शेरबहादुर देउवाले 5औं पटक सत्तारोहणको मौका पाएका छन्। देउवा एकजना भाग्यमानी नेता हुन् जसले जीवनमा पटक पटक सिंहदरबारको सैर गरे, तर उनीमाथि धेरै पटक असफल भएको ट्याग पनि लागेको छ। यो पटक पनि समय उनका लागि त्यति अनुकूल त छैन। दलदले धरातलमा प्रधानमन्त्री बनेका देउवा जति बेला पनि भासिन सक्ने खतरा छ। उनको पहिलो चुनौती संसदमा विश्वासको मत लिनुपर्नेछ। विश्वासको मत पाए उनी 1.5 वर्ष मात्र हो सरकार चलाउने। विश्वासको मत नपाए फेरि चुनावमै जानुपर्नेछ। कोरोना संक्रमणको संकटका बीच सरकारको बागडोर सम्हालेका उनीमाथि जनताको जीवन रक्षा गर्ने चुनौती त छँदैछ। यदि उनले जनताको जीवन रक्षा कोरोनाले थलिएको अर्थतन्त्रलाई उकास्न सके भने सफल ठहरिने अवसर पनि छ देउवालाई। यो सँगै हामीसँग स्पोर्ट्स र इन्टरनेसनल न्यूज पनि यो बुलेटिनमा प्राथमिकताका साथ रहेका छन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नवनियुक्त प्रधानमन्त्री देउवाले शपथ लिँदै सानो मन्त्रीमण्डल गठनको तयारी। गृहमन्त्रीमा बालकृष्ण खाँड तथा अर्थको जिम्मा जनार्दन शर्माले पाउने। करिब 2/3 बलियो प्रधानमन्त्रीका रूपमा सिंहदरबार प्रवेश गरेका ओलीको बहिर्गमन आफ्नै अहम र दम्भका कारण कार्यकाल विवादमा। मेरो नेतृत्वमा सञ्चालित सरकार ऐतिहासिक रूपमा सफल छ। मंगलबार 2398 जनामा कोरोना पुष्टि। हेरोसेल र जोन्सनको खोप अभियान आजदेखि सुरु। जापानले 16 लाख डोज एस्ट्राजेनेका खोप दिने। साताको तेस्रो दिन मंगलबार निप्से 16 अङ्कले बढ्यो। दिनभरिमा 223 वटा कम्पनीको 1,23,48,389 किता शेयर किनबेच। र टोकियो ओलम्पिकका लागि नेपालबाट 5 खेलाडी सहित 26 जनाको टिम सहभागी हुने। उद्घाटन समारोहमा नेपालको झण्डा पौडेकी गौरीका सिंहले बोक्ने। हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री केपी शर्मा ओली 47 महिनापछि बालुवाटारबाट बाहिरिएका छन्। करिब 2/3 बलियो प्रधानमन्त्रीका रूपमा सिंहदरबार प्रवेश गरेका ओली सोमबार सर्वोच्च अदालतको फैसलासँग बहिर्गमन भएका हुन्। दोस्रो पटक बलियो प्रधानमन्त्रीका रूपमा उदाएका ओलीको कार्यकाल भने सुखद रहन सकेन। उनी पटक पटक आफ्नै अहंकार र दम्भका कारण विवादमा परिरहे। एक रिपोर्ट। सर्वोच्च अदालतको परामर्शबाट पदमुक्त ओलीले मंगलबार सम्बोधनका क्रममा सर्वोच्चको फैसलाप्रति समेत आक्रोश पोखे। यसबीचमा ओलीले आफ्नो सरकार ऐतिहासिक रूपमा सफल भएको दावी त गरे नै। मैले नेतृत्व गरेको मेरो नेतृत्वमा सञ्चालित सरकार ऐतिहासिक रूपमा सफल सरकार। त्यसको सफलतामा धेरैको योगदान छ र तपाईहरु सबैको सद्भावले यो सफलता प्राप्त भएको र हामीलाई अहिले पनि ऊर्जा दिइरहेको छ। झण्डै 1 घण्टा लामो सम्बोधनका क्रममा ओलीले आफूलाई 1.5 वर्षपछि सिंहदरबार फर्किन कसैले रोक्न नसक्ने दावी पनि गरे। तर ओलीले दावी गरे जस्तो उनको कार्यकाल ऐतिहासिक नभई विवादास्पद रहेको उनका आलोचकहरूको टिप्पणी छ। प्रधानमन्त्री भए लगत्तै उनले सबै शक्ति आफूमा केन्द्रित गर्दै सर्वसत्तावादको बाटोमा जान खोजेको आरोप खेपिरहे। अध्यादेशको भरमा देश चलाउन खोजेपछि ओलीको चर्को आलोचना भयो। सत्तालाई कन्सोलिडेट गर्दै आफैमा चाहिँ केन्द्रित गर्दै लानुभयो
र संविधानको मर्म र भावनालाई पनि तोडमरोड गरेर चाहिँ यिनी एउटा चाहिँ देशमा सर्वसत्तावादतिर देशलाई धकेल्न थाल्नुभयो। गुठी विधेयक, मिडिया काउन्सिल विधेयक, मानव अधिकार सम्बन्धी विधेयक लगायतका धेरै विधेयक संविधानको मर्म र भावना विपरीत भन्दै चर्को विरोध भयो। त्यस्तै प्रधानमन्त्रीले पटक पटक विरोध हुँदा पनि संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएरै छाडे। सोही अध्यादेशमा राखिएको विवादित व्यवस्थामै रहेर उनले संवैधानिक आयोगहरूमा नियुक्ति पनि गरे, जसविरुद्ध सर्वोच्च अदालतमा परेका मुद्दा अझै विचाराधीन छन्। त्यस्तै कोरोना महामारी नियन्त्रणमा पनि ओली नेतृत्वको सरकारले काम गर्न सकेन। स्वास्थ्य सामग्री खरिद घोटालामा ओम्नी प्रकरण, व्हाइट बडी घोटाला प्रकरणमा समूहलाई प्रधानमन्त्रीले नै संरक्षण गरेको आरोप लाग्यो। 113 रोपनी बालुवाटारको सरकारी जग्गा प्रकरण, बुढी गण्डकी जलविद्युत आयोजनामा अनियमितता, निर्मला पन्त लगायतका बलात्कारपछि हत्याका घटनामा दोषी पक्राउ गर्न नसक्नुमा ओलीको नेतृत्व कमजोर साबित भयो। समृद्धिको चर्को नारा प्रधानमन्त्री ओलीले पटक पटक गरिरहे, तर अन्तर्राष्ट्रिय सूचाङ्कमा नेपाल भ्रष्टाचारको ग्राफमा उक्लिरह्यो। आफ्नै पार्टी जोगाउन नसकेको र अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलनमा राख्न पनि ओली चुकेको विश्लेषकहरू बताउँछन्। पूर्ण बहुमतको मात्रै होइन, 2/3 नजिकको सरकारमा हुनुहुन्थ्यो। उहाँले तपाईँको चाहिँ आफ्नो कोलिसनलाई वा तपाईँको पार्टी दुईटा पार्टी मिलाइसकेपछि नेकपालाई संयोजन गर्न सक्नु भएन, आफ्नो बहुमतलाई जुटाएर राख्न सक्नु भएन र तपाईँको चाहिँ नेकपाको विभाजन भयो। त्यो उहाँकै कारणले विभाजन हुनु। स्थायित्वको नारा दिएर प्रधानमन्त्री बनेका ओली बिदा हुँदै गर्दा अस्थिरताको कारक बनेर बिदा भए। आफ्नो बहुमत आफैले खण्डित गरेर प्रतिनिधि सभा 2 पटक विघटन गरेका ओलीका लागि दोस्रो पटकको विघटन महँगो साबित हुन पुग्यो। बलियो प्रधानमन्त्रीका रूपमा सत्ता सम्हालेका ओली विदायी हुँदै गर्दा भने विश्वासको मत गुमाएको निरीह प्रधानमन्त्रीका रूपमा बिदा भए। बलियो सरकार हुँदा देश समृद्धिको बाटोमा हिँड्ने र स्थायित्व कायम हुने जनताको अपेक्षामा पनि तुषारापात गर्दै ओलीले सिंहदरबारबाट विदायीको हात हल्लाएका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त भएका छन्। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्दै देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गरेसँगै देउवा नियुक्त भएका हुन्। नेपालको इतिहासमा 5औं पटक प्रधानमन्त्रीमा नियुक्त देउवा को हुन् त? एक रिपोर्ट। नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाको जन्म विक्रम सम्वत 2003 साल जेठ महिनामा डडेलधुरा जिल्लाको 80 ग्राम गाविस वडा नम्बर 5 मा भएको हो। देउवाले प्राथमिक शिक्षा डडेलधुराकै 80 ग्राम प्राथमिक विद्यालय र निम्न माध्यमिक शिक्षा महेन्द्र माध्यमिक विद्यालय तथा माध्यमिक शिक्षा सीताराम माध्यमिक विद्यालय उच्चाकोट डोटीबाट लिए। स्कुले जीवनबाट नै नेपाली कांग्रेसको राजनीतिलाई अँगालेका देउवा एसएलसी दिएपछि उच्च शिक्षाका लागि विक्रम सम्वत 2021 सालमा काठमाडौँको त्रिचन्द कलेजमा भर्ना भए। विक्रम सम्वत 2028 सालमा पहिलो पटक देउवा नेपाल विद्यार्थी संघको सभापतिमा विजयी भए। विद्यार्थी राजनीतिमा सक्रिय देउवालाई बीपीले सुदूरपश्चिममा पार्टीको जिम्मेवारी दिए। विक्रम सम्वत 2046 मा नेपाली कांग्रेसले देशमा पहिलो जनआन्दोलन गरेका बेला देउवा लन्डन स्कुल अफ इकोनोमिक्समा अध्ययन गरिरहेका थिए। त्यसपछि 2047 सालमा जनआन्दोलन सफल भएसँगै देउवा लन्डनबाट काठमाडौँ फर्किए। विक्रम सम्वत 2048 सालमा गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा बनेको सरकारमा देउवा गृहमन्त्री बने। कांग्रेस भित्रको बढ्दो सत्ता संघर्षमा देउवाले किशुनजी र गणेशमान सिंहको प्रत्यक्ष र अप्रत्यक्ष साथ पाए। विक्रम सम्वत 2051 सालमा कांग्रेसकै 2 सांसदले असहयोग गरेपछि कांग्रेसकै सरकार ढल्यो र मध्यावधि निर्वाचन घोषणा भयो। तर देउवा समेत गृहमन्त्री रहेका बेला भएको मध्यावधि निर्वाचनमा कांग्रेसलाई एमालेले उछिन्यो। 2048 सालमा 110 सिट जितेको कांग्रेस 2051 सालको मध्यावधि निर्वाचनमा 83 सिटमा खुम्चियो। 88 सिट जितेर एमाले पहिलो पार्टी बन्यो। 2051 सालको निर्वाचनमा ठूलो पार्टी बनेको एमाले अध्यक्ष मनमोहन अधिकारी प्रधानमन्त्री भए। तर त्यो सरकारलाई 9 महिना भन्दा बढी टिक्न दिइएन र देउवा प्रधानमन्त्री बने। पञ्चायत समर्थक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समेत समावेश गरेर देउवाले 52 जनाको जम्बो मन्त्री परिषद बनाए। त्यसपछि देउवा निरन्तर शक्तिशाली बन्दै गए। देउवाको प्रधानमन्त्रीत्व कालमा पञ्चलाई सरकारमा ल्याउनेदेखि सुरा सुन्दरी, रातो पासपोर्ट र सुत्केरी भत्ता जस्ता विकृति ल्याएको आरोप छ।
2054 सालको स्थानीय निर्वाचनमा कांग्रेस कहाली लाग्दो अवस्थामा पुग्यो। 70% स्थानीय निर्वाचनमा एमालेले जित्यो भने कांग्रेस 25%मा सीमित भयो। 2051 सालको मध्यावधि र 2054 सालको स्थानीय निकायको निर्वाचनमा कांग्रेसले नराम्रोसँग पराजय भोग्यो। यता कोइरालाले अघि बढाएका देउवाले पार्टीको 10औं पोखरा महाधिवेशनमा कोइरालालाई नै नेतृत्वका लागि चुनौती दिए। 2057 सालमा पोखरा महाधिवेशनमा देउवाले कोइरालाकै विरुद्धमा सभापति पदमा उम्मेदवारी दिए, तर त्यतिबेला हार बेहोरे। पार्टी सभापति गिरिजा प्रसाद कोइरालाले 2058 असारमा राजीनामा दिए र फेरि कांग्रेसको नेतृत्व देउवाकै पक्षमा आयो। उनी संसदीय दलको उम्मेद्वार बने। संसदमा पार्टीको बहुमत भएकाले देउवा दोस्रो पटक प्रधानमन्त्रीमा नियुक्त भए। दोस्रो पटक प्रधानमन्त्री भएका देउवाले आफूलाई शक्तिशाली बनाउँदा पार्टी नै फुटाए। तत्कालीन राजा ज्ञानेन्द्रले 2059 सालमा असक्षमको आरोप लगाई देउवा सरकारलाई विघटन गरे, तर उनै राजा ज्ञानेन्द्रले असक्षम घोषणा गरे पनि देउवालाई 2 वर्षपछि 2061 सालमा पुनः प्रधानमन्त्री नियुक्त गरे। यो सँगै देउवा तेस्रो पटक प्रधानमन्त्री बने। 2062-63 को जनआन्दोलनपछि पार्टीको कमजोर अवस्थाका कारण देउवाले प्रजातान्त्रिक पार्टीलाई कांग्रेससँग एकीकरण गराए। एकीकरणपछि तत्कालीन सभापति कोइरालासँग 60-40 को हैसियत बनाउन उनी सफल भए। कांग्रेसमा कोइराला परिवारको प्रभुत्व रहेका कारण देउवा 2066 सालको कांग्रेसको 12औं महाधिवेशनमा भने पराजित भए, तर उनको वर्चस्व पार्टीमा बढ्दै गयो। पार्टीमा बलियो प्रतिपक्षीको रूपमा देउवा देखिए। नेपाली कांग्रेसको राजनीतिमा 5 दशकपछि विक्रम सम्वत 2072 सालको 13औं महाधिवेशनमा पार्टी उपसभापति रामचन्द्र पौडेललाई हराएर देउवा नेपाली कांग्रेसको पार्टी सभापति बन्न सफल भए। 2074 साल जेठमा देउवा चौथो पटक प्रधानमन्त्रीमा निर्वाचित भए र फेरि उनले 64 सदस्यीय जम्मू मन्त्री परिषद बनाए, जुन नेपालको इतिहासकै सबैभन्दा ठूलो मन्त्री परिषद हो। त्यसले उनको धेरै आलोचना भयो। 2074 सालमा भएका स्थानीय, प्रदेश र प्रतिनिधि सभाका तीनै निर्वाचन देउवा आफैले गराए। आफ्नो पक्षमा लाग्ने कार्यकर्ताको राम्ररी संरक्षण गर्ने र जे पनि निर्णय गर्न नहिचकिचाउने नेताको छवि बनाएका देउवा मंगलबार 5औं पटक प्रधानमन्त्रीमा नियुक्त भएका छन्। शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। देउवालाई राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री नियुक्त गरेकी हुन्। सर्वोच्च अदालतले मंगलबार अपराह्न 5 बजेसम्म देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश दिएको थियो। सोही अनुसार राष्ट्रपति भण्डारीले संविधानको धारा 76 को 5 अनुसार देउवालाई प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। देउवाको शपथ ग्रहण साँझ 6 बजे तोकिए पनि राष्ट्रपतिको विज्ञप्तिमा संविधानको धारा उल्लेख नभएको भन्दै विज्ञप्ति नसचिएसम्म शपथ नलिने अडान देउवाको थियो। कांग्रेस सभापति देउवा यसअघि 4 पटक प्रधानमन्त्री बनिसक्नु भएको छ। 2052 सालमा पहिलो पटक प्रधानमन्त्री बन्नुभएका देउवा 2059, 61, 74 मा पनि प्रधानमन्त्री बन्नुभएको थियो। यस्तै नवनियुक्त प्रधानमन्त्री देउवाले आजै सानो आकारको मन्त्रीमण्डल गठनको तयारी समेत गर्नुभएको छ, जसमा गृहमन्त्रीको जिम्मेवारी कांग्रेसकै बालकृष्ण खाँड तथा अर्थ मन्त्रालयको जिम्मा माओवादीका जनार्दन शर्माले पाउने पक्का भएको छ। हामी निरन्तर न्यूजमा छौं। नेपालमा पछिल्लो 24 घण्टामा 2398 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 7058 जनाको पीसीआर परीक्षणबाट 1639 र 3954 जनामा गरिएको एन्टिजेन परीक्षणमा 759 जना गरी जम्मा 2398 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा थप 12 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा देशभरका विभिन्न अस्पतालबाट थप 2078 जना कोरोना संक्रमित निको भएर विभिन्न अस्पतालबाट संक्रमण मुक्त भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। सरकारले आजदेखि 77 वटै जिल्लामा कोरोना भाइरस विरुद्धको खोपको पहिलो मात्रा लगाउन सुरु गरेको छ। चीनबाट आएको भेरोसेल र अमेरिकाबाट आएको जोन्सन एन्ड जोन्सनको खोप आजदेखि लगाउन थालिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। भेरोसेल र जोन्सन एन्ड जोन्सनको खोपका लागि लक्षित समूह छुट्याइएको छ। भेरोसेल 55 वर्ष र माथिको उमेर समूहका सबै नागरिकलाई लगाइनेछ। यस्तै भेरोसेल विश्वविद्यालय, विद्यालयका प्राध्यापक, शिक्षक र कर्मचारीहरू, सार्वजनिक यातायातमा कार्यरत चालक र सहचालकलाई पनि लगाइने स्वास्थ्य सेवा विभागले जनाएको छ। सरकारले तोकेका अत्यावश्यक सेवामा संलग्न खोप लगाउन बाँकी
ती व्यक्तिहरू खोप अनिवार्य गरेका देशमा जाने नेपाली नागरिकलाई पनि भेरोसेल लगाइनेछ। हिजो मात्रै नेपाल आइपुगेको 15 लाख जोन्सन एन्ड जोन्सन खोप 50 देखि 54 वर्ष उमेरसम्मका सबै नागरिक, पूर्ण र अति अशक्त अपाङ्गता भएका नागरिक र नेपालमा बसोबास गरिरहेका शरणार्थीलाई लगाइनेछ। जोन्सन खोपको मात्रा एक पटक मात्र दिए पुग्छ। जापान सरकारले नेपाललाई कोभ्याक्स कार्यक्रम मार्फत करिब 16 लाख डोज कोरोना खोप दिने भएको छ। मंगलबार काठमाडौँ स्थित जापानी राजदूतावासले प्रेस विज्ञप्ति जारी गर्दै नेपाललाई 16 लाख डोज खोप प्राप्त हुने बताएको हो। जापानी विदेश मन्त्री मोतेगी तोसिमितुले नेपाललाई सो परिणामको खोप प्रदान गर्ने घोषणा गरेका हुन्। जापानले नेपाललाई एस्ट्राजेनेका र अक्सफोर्ड युनिभर्सिटीले विकास गरेको खोप दिन लागेको हो। यो खोप कोभिसिल्ड खोपको पहिलो डोज लगाएका ज्येष्ठ नागरिकले पनि लगाउन मिल्छ। जापानी दूतावासका अनुसार उक्त खोप नेपालले जुलाईको मध्यदेखि 1 महिनाभित्र बीचमा प्राप्त गर्नेछ। यद्यपि खोप आउने तालिका भने अन्तर्राष्ट्रिय संगठनसँगको खरिद सम्झौता पूरा भएपछि मात्र सार्वजनिक गरिने दूतावासले सार्वजनिक गरेको विज्ञप्तिमा जनाइएको छ। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफबोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। यतिखेर पूर्वनिर्धारित समयमा रोकिएको प्रधानमन्त्री शेरबहादुर देउवाको शपथ कार्यक्रम राष्ट्रपतिले जारी गरेको विज्ञप्तिमा प्रधानमन्त्री नियुक्तिको संवैधानिक धारा 76(5) छुटाएको भन्दै उहाँ उपस्थित हुनुभएको थिएन र यतिखेर भने शीतल निवासमा प्रधानमन्त्रीको शपथ कार्यक्रम सुरु भएको छ। यहाँहरूको ध्यान आकर्षण हामी शीतल निवासतर्फ गराउन चाहन्छौँ। नेपालको राजकीय सत्ता र सार्वभौमसत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि प्रधानमन्त्री पदको जिम्मेवारी वहन गर्दा प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीताका साथ गर्नेछु आफ्नो कर्तव्यको पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन। अब म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर हुनका लागि सादर अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूबाट प्रधानमन्त्री पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ। नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई छ। यहाँको कार्यकालको सफलताको कामना गर्दछु। सम्माननीय राष्ट्रपतिज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा नेपालको संविधान बमोजिम
आजै देहाय बमोजिम मन्त्री परिषद गठन गर्नुभएको छ। माननीय श्री बालकृष्ण खाँड मन्त्री गृह, माननीय श्री ज्ञानेन्द्र बहादुर कार्की मन्त्री कानुन न्याय तथा संसदीय मामिला, माननीय श्री पम्फा भुषाल मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ, माननीय श्री जनार्दन शर्मा मन्त्री अर्थ। अब म नेपालको संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहणका लागि नवनियुक्त मान्य मन्त्रीज्यूहरूमा सादर अनुरोध गर्दछु। पम्फा भुषाल नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी वहन गर्दा प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नली इमान्दारिताका साथ गर्नेछु र आफ्नो कर्तव्यको पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। अब म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि सादर अनुरोध गर्दछु। राष्ट्रपति निवास शीतल निवासमा प्रधानमन्त्री शेरबहादुर देउवासँगै अन्य 4 मन्त्रीले शपथ ग्रहण गर्नुभएको छ। अब बाँकी समाचार। केपी शर्मा ओलीले आफ्नो कार्यकालमा गरेका संवैधानिक नियुक्तिहरू पनि निकै विवादित बने। अदालतको आदेशबाट बहिर्गमनसँगै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश मार्फत गरेका विवादित संवैधानिक नियुक्तिको भविष्य के हुन्छ भन्ने प्रश्न उठेको छ। एक रिपोर्ट। निवर्तमान प्रधानमन्त्री ओलीले 30 मङ्सिर 2077 मा अध्यादेश ल्याएर आफू खुसी संवैधानिक नियुक्तिको प्रक्रिया सुरु गरेका थिए। आफू अनुकूल ल्याइएको अध्यादेशमा संवैधानिक परिषदका अध्यक्ष सहित 3 जना भए संवैधानिक परिषदको बैठक बस्न सक्ने गरी जबरजस्ती व्यवस्था गरियो।
उक्त अध्यादेश अनुसार 30 मङ्सिर 2077 बसेको परिषद बैठकले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग लगायत संवैधानिक निकायमा 3 दर्जनभन्दा बढी पदाधिकारी नियुक्तिको सिफारिस गरिएको थियो। त्यसबेला सिफारिसमा परेका व्यक्तिहरूले संसदीय सुनवाई बिनै नियुक्ति पाएर हाल पदमा छन्। ओलीले 2078 वैशाख 21 गते सोही प्रकृतिको अध्यादेश पुनः ल्याए। पहिलो अध्यादेशको विरोध भइरहेका बेला दोस्रो पटक अध्यादेश ल्याएर विवादित नियुक्तिलाई निरन्तरता दिएका थिए। दोस्रो अध्यादेश अनुसार वैशाख 26 गते संवैधानिक परिषदको बैठक बस्यो र 3 जनाकै उपस्थितिमा लोकसेवा आयोग लगायत विभिन्न संवैधानिक निकायमा 20 जना पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्यो। उनीहरूले पनि संसदीय सुनवाई बिनै 45 दिन कटेपछि राष्ट्रपतिबाट शपथ लिए। सो नियुक्तिहरू विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परेको छ। सभामुख अग्निप्रसाद सापकोटा संवैधानिक नियुक्ति विरुद्ध मुद्दा लिएर सर्वोच्चमा गएका छन्, तर सभामुखकै रिट सर्वोच्चको प्राथमिकतामा परेको छैन र हालसम्म सुनवाई सुरु हुन सकेको छैन। त्यस्तै अन्यले दायर गरेको रिटमा पनि सुनवाई भएको छैन। मैले नै रिट हालेको छु सर्वोच्च अदालतमा, तर आज 6-7 महिना भइसक्यो सुनवाई हुन सकेको छैन। अब चाहिँ के छ, सर्वोच्च अदालतले यसको तत्काल सुनवाई गरेर त्यो अध्यादेशलाई चाहिँ पनि बदल गर्नु जरुरी छ। संविधानको धारा 284 मा संवैधानिक परिषद र धारा 292 मा नियुक्ति पूर्व संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था छ। धारा 284 मा सर्वोच्च अदालतका प्रधान न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायको प्रमुख वा पदाधिकारीको नियुक्तिको सिफारिस गर्न एक संवैधानिक परिषद रहने व्यवस्था छ। प्रधानमन्त्री अध्यक्ष रहेको परिषदमा प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलको नेता, प्रतिनिधि सभाको उपसभामुख सदस्य छन्। संवैधानिक निकायमा कार्यकारीको छाया नपरोस् र संवैधानिक निकायका पदाधिकारीहरूले स्वतन्त्र, निष्पक्ष र तटस्थ रूपमा निर्भीक भएर कार्य सम्पादन गर्न सकुन् भनेर नै यो प्रावधान राखिएको हो। संविधानका व्यवस्थाहरू हेर्दा दुवै पटक गरिएका नियुक्तिहरू शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भएको छ। कतिपय यस्ता नियुक्तिले नेपालको अन्तर्राष्ट्रिय छविमै नकारात्मक प्रभाव पारेको छ। अध्यादेश अनुसार बसेको दुवै पटकका संवैधानिक परिषदको बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको सहभागिता छ। कतिपयले यही कारण सर्वोच्चमा परेको संवैधानिक परिषद सम्बन्धी रिट अगाडि बढ्न नसकिरहेको टिप्पणी पनि गर्ने गरेका छन्। परिषद बैठकमा प्रधान न्यायाधीशको उपस्थिति संविधानतः अनिवार्य हो, तर त्यससँग सम्बन्धित मुद्दालाई प्राथमिकतामा चाहिँ उनले किन राखेनन् भन्ने गम्भीर प्रश्नको भने निरूपण हुन सकेको छैन। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। अब बिजनेस न्युज। प्रतिनिधि सभा पुनर्स्थापनासँगै सोमबार घटेको नेप्से परिसूचक मंगलबार भने बढेको छ। मंगलबार नेप्से परिसूचक 16.34 अङ्कले बढेर 2871.04 बिन्दुमा पुगेको छ। दोहोरो अङ्कले बढेको बजारमा कारोबार रकम भने आधा घटेको छ। 223 कम्पनीका 88,33,000 किता सेयर 5 अर्ब 40 करोड रुपैयाँमा किनबेच भएका छन्। सोमबार 1 करोड 52 लाख किता सेयर 9 अर्ब 30 करोड रुपैयाँमा किनबेच भएका थिए। सेन्ट्रल फाइनान्स, समृद्धि फाइनान्स, मञ्जुश्री फाइनान्स, प्रोग्रेसिभ फाइनान्स, आइसिएफसी फाइनान्सको सेयर मूल्य समान 6% बढेको छ। सिडिबी हाइड्रो पावर, इन्फिनिटी लघु वित्त र नेपाल लाइफको सेयर मूल्य 1% घटेको छ। नेपाल बांग्लादेश बैंकको सर्वाधिक 45 करोड रुपैयाँको सेयर किनबेच हुँदा नेपाल लाइफको 23 करोड, एनआइसी एसियाको करिब 20 करोड, निर्धन उत्थान लघु वित्तको पनि करिब 20 करोड र नबिल बैंकको 18 करोड रुपैयाँको सेयर किनबेच भएको छ। 223 कम्पनीको सेयर किनबेच हुँदा 10 कम्पनीको मूल्य स्थिर र 36 कम्पनीको मूल्य घटेको छ। बाँकी सबै कम्पनीको सेयर मूल्य बढेको छ। जीवन बीमा समूह 66 अङ्कले घट्नु बाहेक सबै उपसमूह हरियो भएका छन्। फाइनान्स समूह 93 अङ्क र विकास बैंक 70 अङ्कले बढेको छ। सरकारको स्वामित्वमा रहेको नेपाल आयल निगमले चालु आर्थिक वर्षमा 4 अर्बको घाटा बेहोरेको जनाएको छ। निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौडेलका अनुसार चालु आर्थिक वर्षमा कोरोना महामारीका कारण निगमले हालसम्म 4 अर्बको घाटा बेहोरेको
बताएका छन्। गत वर्ष निगमले 13 अर्ब रुपैयाँ नाफा गरेको थियो, तर चालु आर्थिक वर्षको सुरुवातीदेखि नै निगमले निरन्तर घाटा बेहोर्दै आएकाले असार मसान्तसम्ममा 4 अर्ब घाटा भएको जनाएको छ। विश्व बजारमा पेट्रोलियम पदार्थको निरन्तरको मूल्य वृद्धिसँगै नेपाल आयल निगमले नियमित मूल्य समायोजन गर्न नसक्दा नोक्सान भएको आयल निगमले जनाएको छ। हाल दैनिक 6 करोडभन्दा बढी नोक्सान बेहोर्दै आएको आयल निगमले करिब 15 दिनको अवधिमा 1 अर्ब हाराहारीमा नोक्सानी बेहोरेको छ। अब स्पोर्ट्स न्यूज। आसन्न टोकियो ओलम्पिकका लागि नेपालबाट 5 खेलाडी सहित 26 जनाको टिम सहभागी हुने भएको छ। नेपाल ओलम्पिक कमिटीले मंगलबार दिएको जानकारी अनुसार टोकियो ओलम्पिकका लागि नेपालबाट खेलाडी सहित प्रशिक्षक, म्यानेजर, चिकित्सक र अन्य अफिसियल गरेर 26 जना सहभागी हुने जनाएको हो। टोकियो ओलम्पिकमा 4 खेलका 5 खेलाडीले खेल्नेछन्, जसमा पौडी, जुडो, सुटिङ, एथलेटिक्स रहेका छन्। पौडीमा 2 खेलाडीले प्रतिस्पर्धा गर्दा बाँकी 3 खेलमा 1-1 खेलाडीले खेल्नेछन्। नेपालबाट जाने टिममा 4 खेलका 4 प्रशिक्षक, 4 म्यानेजर, सेभ द मिसन 1, इटाचीमा 1, नेपाल टिमको प्रशासन र कोभिड नियम हेर्ने 1 जना टिममा जाने भएको छ। ओलम्पिकका लागि पौडीको टिम जापान पुगिसकेको छ। बाँकी नेपालबाट टिम जुलाई 19 तारिकसम्म जाने तयारी भइरहेको छ। कोभिडका कारण यसपटक खेलाडीलाई भिलेज र खेलस्थलभन्दा बाहिर जान नपाउने नियम बनाइएको छ भने टोकियो जानुभन्दा अगाडि 2 पटकको PCR रिपोर्ट नेगेटिभ भएको हुनुपर्ने र त्यहाँ पुगेपछि 4 दिनको क्वारेन्टिन बस्नुपर्नेछ। यसपटक ओलम्पिकको उद्घाटन समारोहमा नेपालको झण्डा गौरीका सिंहले बोक्ने छिन्। नेपाली टिमको सेभ द मिसन राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव रमेश कुमार सिलवाल हुनुभएको छ। उद्घाटन समारोहमा आयोजना हुने मार्च मासमा गौरीका सिंहले नेपाली झण्डा बोक्नुहुनेछ। ओलम्पिकको कुनै पनि खेलका खेलाडी आफ्नो प्रतिस्पर्धा सकिए लगत्तै फर्कनुपर्ने भनिएको छ। जुलाई 23 बाट अगस्त 8 तारिकसम्म हुने ओलम्पिकमा 15,000 भन्दा बढी खेलाडीको सहभागिता रहनेछ। अब एउटा रोचक प्रसङ्ग। हामीलाई 1-2 घण्टा ट्राफिक जाममा फस्दा पनि अत्यास लाग्छ, तर बेल्जियमको एउटा जङ्गलमा पछिल्लो 75 वर्षदेखि कारको भीषण जाम भइरहेको छ भन्ने सुन्दा जो कोही अचम्ममा पर्छन्। हो, जङ्गलभित्र कारको ट्राफिक जाम, त्यो पनि 75 वर्षदेखि। यो अपत्यारिलो तर सत्य घटनाको यथार्थ चाहिँ ऐतिहासिक छ। यो ठाउँमा दोस्रो विश्वयुद्धदेखि नै कारको जाम लागिरहेको छ र यो कारको विशाल चिहानको रूपमा परिणत भइसकेको छ। घना जङ्गलभित्र रहेको उक्त च्यारिटन कार ग्रेभयार्डमा 75 वर्षदेखि ठुलो सङ्ख्यामा कारहरू थन्किएका छन्। ती कारहरू जीर्ण भइसकेका छन् र कारभित्रैबाट रुख बिरुवा समेत पलाउन थालिसकेका छन्। यो कार चिहानमा वर्षौंदेखि 500 भन्दा बढी कारहरू थन्किरहेका छन्। त्यहाँ कारहरू जाममा परेको बेला ठुलो प्रलय भएर त्यहाँको त्यही अड्किए जस्तो देखिन्छन्। यो ठाउँमा त्यति धेरै कार कसरी आए र कसरी थन्किए भन्ने कुरा रहस्य नै छ, तर दोस्रो विश्वयुद्धका बेला त्यहाँ खटिएका अमेरिकी सेनाले ती कार ल्याएर जम्मा गरेका हुन् भन्ने कतिपयको भनाइ छ। अमेरिकी सेनाले युद्ध समाप्तिसँगै कारहरू नलगेका कारण यस जङ्गलभित्र वर्षौंदेखि कारको चिहान बनिरहेको छ। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नवनियुक्त प्रधानमन्त्री देउवाले लिए शपथ, सानो मन्त्रीमण्डल गठन, गृहमा बालकृष्ण खाँड, अर्थमा जनार्दन शर्मा, ऊर्जामा पम्फा भूषाल र कानुनमा ज्ञानेन्द्र कार्की नियुक्त। करिब 2 तिहाईको बलियो प्रधानमन्त्रीका रूपमा सिंहदरबार प्रवेश गरेका ओलीको बहिर्गमन आफ्नै अहम र दम्भका कारण कार्यकाल विवादमा। मेरो नेतृत्वमा सञ्चालित सरकार ऐतिहासिक रूपमा सफल छ। मंगलबार 2398 जनामा कोरोना पुष्टि, भेरोसेल र जोन्सनको खोप अभियान आजदेखि सुरु। जापानले 16 लाख डोज एस्ट्राजेनेकाको खोप दिने। साताको तेस्रो दिन मंगलबार नेप्से 16 अङ्कले बढ्यो। दिनभरमा 223वटा कम्पनीको 1,23,48,389 किता सेयर किनबेच।
र टोकियो ओलम्पिकका लागि नेपालबाट 5 खेलाडी सहित 26 जनाको टिम सहभागी हुने। उद्घाटन समारोहमा नेपालको झण्डा पौडेकी गौरीका सिंहले बोक्ने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।